सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी धर्मगुरु र सबै पार्टीको प्रतिनिधि नेताज्यूहरू मानवाधिकार कर्मी सबैमा सर्वप्रथम त फेरि आभार प्रकट गर्न चाहन्छु र मैले धेरै बोल्नुपर्ने जरुरी म ठान्दिनँ। आज एउटा अल्पसंख्यकहरूको बिचमा एउटा नयाँ एउटा इतिहास हामीले रचेका छौँ। एउटा नयाँ इतिहास रचेका छौँ किन भन्दाखेरि हामीले मैले भन्नै पर्छ 15 वर्षसम्म हामीले चाहिँ हरेक वर्ष अल्पसंख्यक समुदायको लागि मानवाधिकारको रक्षाका लागि धर्मनिरपेक्षताको अनुभूतिको लागि मृत्यु संस्कार जस्तो संवेदनशील विषयको लागि ज्ञापन पत्र बोक्दै ढोका ढल्ढल्क्याउँदै ज्ञापन पत्र बोक्दै ढोका ढल्ढल्क्याउँदै गरेछौँ। मलाई आज आएर अलिक ग्लानी भइरहेछ, गल्ती गरेछौँ हामीले 15 वर्षसम्म। आज हामीले त्यो इतिहासलाई हामीले चाहिँ उछिनेका छौँ। तपाईँलाई म एउटा कुरो बताउँ, तपाईँ यदि भारत जानुहुन्छ प्लेन चढेर भने तपाईँ टिकट काट्नुपर्छ अनि मात्रै तपाईँ प्लेनमा बस्न पाउनुहुन्छ। यदि अल्पसंख्यकको अधिकार, धार्मिक समुदायको अधिकारलाई हल गर्नको लागि चाहिँ यो सबै नीतिहरूको माउ नीति राजनीतिलाई चाहिँ राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो। त्यो सञ्चालन गर्ने ठाउँमै पुग्नु पर्दो रहेछ। चाहे ज्ञापन पत्र बोकेर होस्, चाहे नेताका जिउ हजुरी गरेर होस्, त्यही ठाउँमा नपुगेसम्म हाम्रो समस्याको समाधान हुँदो रहेछ। आज मलाई धेरै देश विदेशबाट र जिल्लाबाट चाहिँ यहाँ शुभकामनाको मेसेजहरू आइरहेको छन्। यो आजको खुसीको दिन चाहिँ यो मात्रै यहाँ हलभित्र भएकाहरूको लागि मात्रै होइन, यो अल्पसंख्यक धार्मिक समुदायहरूको लागि पनि यो खुसीको दिन हो। अल्पसंख्यक जाति वर्गको निम्ति यो खुसीको दिन हो। मानवाधिकारका पक्षका निम्ति यो चाहिँ खुसीको दिन हो। यो सबै विभेदका अन्त गर्नुपर्छ भन्नेहरूको चाहिँ यो खुसीको दिन हो। यो हामी यो देशलाई सबै खालका विभेदलाई अन्त गरेर यो देशलाई हामी नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ। यो सामाजिक एकता पार्टी किन स्थापना भएको? अघि मैले थुप्रै नेताज्यूहरूको कुरा सुने। हामीले धेरै वर्ष हेऱ्यौँ, हामीलाई पार्टी खोल्ने रहर थिएन। हाम्रो समस्या कुनै पार्टीले गर्दै हुन्थ्यो, कुनै नेताले गर्दै हुन्थ्यो। यो समस्याको समाधान भनेर धेरै वर्ष हामीले जिउ हजुरी गऱ्यौँ, तर हाम्रो सुनवाई भएन। हाम्रो समस्यातिर राजनीतिक दलको चासो गएन, नेपाल सरकारको चासो गएन, सिङ्गो एउटा देशको चासो गएन। हामी एउटा चाहिँ सामान्य न्यूनतम मानवाधिकारलाई पनि हामीले गुमाउन बाध्य भयौँ, विवश भयौँ। र यो सामाजिक एकता पार्टी हाम्रो रहर नभएर हाम्रो बाध्यताको उपज हो भन्ने कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। आज देशमा ६२-६३को परिवर्तनपछि नेपाली जनताले एउटा के पाए भन्दा कागजको खोस्टो संविधान मात्रै पाए। आज त्यो संविधानलाई कुनै नेतालाई सनक चढ्यो भनेदेखि रातारात विघटन गर्ने पनि भएको छ, रातारात धम्की दिए पनि भएको छ। आज मनलाग्ने धर्मनिरपेक्षताको व्याख्या अरे एउटा चाहिँ गलत परिभाषा जस्तो झुन्ड्याइने पनि भएको छ। अनि यो नयाँ दल दर्ता गर्न आवश्यक रहेछ भन्ने कुरा आज मलाई पुष्टि किन भयो भनेदेखि यो संविधानै अझै अपुरो रहेछ। यो संविधानै अपुरो रहेछ। किन? तपाईँलाई थाहा छ, यो संविधानमा
संविधानमा चाहिँ राजनीतिक दलहरूले चुनावमा भाग लिनको लागि चाहिँ 3 लाख कति चाहिँ थ्रेसहोल्ड कट्नुपर्ने रहेछ। अनि त्यो थ्रेसहोल्ड कटाउनको निम्ति त्यो नाप्ने यन्त्र के हो त भन्दाखेरि प्रदेशको चुनाव, सङ्घको चुनाव र प्रदेशको चुनावले नै थ्रेसहोल्डको चाहिँ एउटा क्लियर गर्ने रहेछ। तपाईँहरू मैले संविधानविदज्यूलाई सोधेँ त्यहाँ यो किन यो संविधान अपुरो रहेछ भन्दाखेरि एकातिर त्यही संविधानमा राष्ट्रिय दलको मान्यता प्राप्त गर्नको लागि थ्रेसहोल्ड कट्नुपर्छ रे। थ्रेसहोल्ड कट्नको लागि सङ्घ र प्रदेशको चुनाव हुनुपर्छ रे। अनि थ्रेसहोल्ड कट्नु अगाडि नै अहिले के छ भन्नुहुन्छ भन्दाखेरि निर्वाचन आयोगले स्थानीय चुनावमा दल भाग लिन चाहने राजनीतिक दललाई चाहिँ आह्वान गरेका छ। हामी पनि त्यहाँ जाँदैछौँ। मैले यो कुरा आज किन भन्नै पर्छ भनेदेखि निर्वाचनमा भाग लिन जाँदाखेरि साना दलहरूलाई अरे निर्वाचनको ऐनमा कुनै ठुलो सानो भन्ने नाप्ने यन्त्र छैन। दलको मूल्य मान्यता अधिकार हैसियत सबैको बराबरी हो। अनि थ्रेसहोल्ड कटेको दल जति चाहिँ ठुला दलले नकटेको चाहिँ सानो रे स्वतन्त्र चिन्ह लिएर चुनाव लड्न पर्ने रे। मलाई अचम्म लाग्यो किन संविधान अधुरो रहेछ भने त पहिला सङ्घको चुनाव गर्नु पर्थ्यो, पहिला प्रदेशको चुनाव गर्नु पर्थ्यो, अनि पो कुन दलको हैसियत कति हो भन्ने कुरा प्रश्न हुन्थ्यो त। अनि पहिला स्थानीय चुनाव गरेपछि त अनि पहिलो वर्ष गरेको चुनावलाई नै आधार मानेर अहिले राष्ट्रिय पार्टी बनिन पाइन्छ। अब आह्वान गर्दाखेरि सामाजिक एकता पार्टीको पनि हैसियत बराबर हो, नेपाली कङ्ग्रेस एमाले माओवादीको पनि हैसियत बराबरी हो। मैले किन यसो भन्न खोजेँ भन्दाखेरि पहिला सङ्घ र प्रदेशको चुनाव गराइदिएको भएदेखि यो संविधान सार्थक हुन्थ्यो र थ्रेसहोल्डको चाहिँ एउटा मापदण्ड प्रष्ट हुन्थ्यो कसको पक्षमा जनमत कति छ भनेर। अब हेरौँ त सामाजिक एकता पार्टीको मात्रै होइन, म एलायन्सको तर्फबाट पनि चुनौती दिन चाहन्छु। अब यो थ्रेसहोल्ड प्रचण्डले कटाएर देखाउँ त। अब यो थ्रेसहोल्ड प्रचण्डको पार्टीको पुग्छ, 3 लाखमा पुग्दैन, किनभने 17 पार्टी टुङ्गिएको छ। सोझा साझा कृषिहरूलाई समाधिस्थल दिन्छु, गुठी बनाइदिन्छु भनेर अब कृषिहरूले भोट त्यो पार्टीलाई हाल्छन्। बिचरा माधव नेपालको पार्टीको थ्रेसहोल्ड काट्छ। अनि यस्ता खालका तपाईँको चाहिँ ऐन कानुन र एउटा दलहरूमाथिको जुन खालको चाहिँ एउटा यो संशोधन हुनुपर्छ कि होइन भनेदेखि सबै पार्टीले समान आफ्नो चुनाव चिन्ह लिएर चाहिँ चुनावमा जान पाउनुपर्छ जनताको घर दैलोमा। कि चाहिँ सङ्घ र प्रदेशको चुनाव पहिला गरेर देखाउनुपर्छ। सामाजिक एकता पार्टीले म प्रष्ट रूपले भन्न चाहन्छु अब अहिले भएका ठुला दलहरूलाई थ्रेसहोल्ड कटाएर देखाऊ। हामी कटाउँछौँ थ्रेसहोल्ड, हामी कटाउँछौँ, देखाउँछौँ, थ्रेसहोल्ड कटाएर देखाउँछौँ। अब तपाईँको चाहिँ राष्ट्रिय पार्टी को हुँदो रहेछ अब हामी हेर्छौँ। त्यसले गर्दाखेरि यो एउटा चुनौतीपूर्ण अवस्थामा यो पार्टीको एउटा ऐतिहासिक घोषणा कार्यक्रम हामीले सफल बनाएका छौँ। हामी यो देशका संविधान, धर्मनिरपेक्षताको पक्षधर, मानवाधिकारका पक्षधर, धार्मिक तथा सांस्कृतिक अधिकारका पक्षधर, समाजमा रहेका सबै खालका विभेदमा अन्त गरेर समतामूलक समाज निर्माण गर्नको लागि अब यो सामाजिक एकता पार्टीले हामीसँग साथमा रहेको 7वटा अन्य राजनीतिक दलहरू हुनुहुन्छ त्यो लगायतका चाहिँ हामीसँग विचार मिल्ने अन्य दलहरूसँग पनि एलायन्समा सहकार्य गरेर पूर्व मेचीदेखि महाकाली अभियान अब हामी सुरु गर्नेछौँ। यो अवस्थामा कसले थ्रेसहोल्ड कति कटाउँदो रहेछ, कसको जनमत कति रहेछ अब हामी देखाएर छोड्छौँ। अब हामी डराउनु पर्ने कुरै छैन। त्यसले गर्दाखेरि म अन्तमा यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु जो जति
यहाँ ढिलोसम्म बसेर यो कार्यक्रमलाई सफल बनाउन सहायता गर्नुभयो। जो जतिले यहाँ चाहिँ प्रयास गर्नुभयो सम्पूर्ण अतिथिज्यूहरूलाई पनि एकदमै मेरो अति नै आदरणीय मित्र रिजवान अन्सारीज्यू एकदमै मेरो अनुरोधलाई मानेर अन्तिमसम्म बसिदिनु भएको छ। दिनेश त्रिपाठीज्यू अन्तिमसम्म बसिदिनु भएको छ। तपाईँहरू जो जति सुभाष सुब्बाज्यू आइदिनु भयो धेरै धन्यवाद छ। हजुरहरू यहाँ जो एलायन्सको पार्टीको तर्फबाट आउनु भएको छ महासङ्घ कार्यवाहक अध्यक्षज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। पत्रकार सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको अब कलम चलाउने पत्रकारज्यूहरूले पनि अल्पसङ्ख्यकको अधिकारको पक्षमा चलाउनुहोस्, धर्मनिरपेक्षताको पक्षमा तपाईँहरू कलम चलाउनुहोस्। यो देशलाई सबै विभेदलाई अन्त गरेर समानतामूलक समाज निर्माण गर्ने अभियानमा पक्ष चलाउनुहोस्। आउने दिनमा तपाईँहरूको साथ सहयोग सहकार्य र सबै अतिथिज्यूहरूलाई म धन्यवाद दिँदै यो आजको यो घोषणा सभा औपचारिक रूपसित चाहिँ समापन भएको जानकारी गराउन चाहन्छु र तपाईँहरू एकदम धैर्य धारण गर्नुभएको छ धन्यवाद दिँदै हामी पछाडि हलमा पुगेर मात्रै हामी यहाँबाट बिदा हुनेछौँ र अन्तिममा अतिथिज्यूहरू हिँड्दै गर्दाखेरि छोड भएर विभाजन भएर अगाडि बढ्नुभन्दा एक भएर अगाडि राम्रो हो। तर सामाजिक एकता पार्टी जुन मेरो लोगो बस्यो अघि मैले तपाईँको यसमा लोगो हेर्दाखेरि नै गिटारको चिन्ह देख्दा मैले क्रस बनाइसकेको थिएँ तर अङ्काजी दादालाई सिकाएको जस्तो भयो। क्रस राख्नु कति राम्रो देखिन्थ्यो। तपाईँ हामी क्रिस्चियन हौ, क्रिस्चियन भन्नु किन डराउनु, किन नचाउनु, किन लुकेर यहाँ हामीले आन्दोलन गर्नु। खुलेआम म क्रिस्चियन इसाई हो भने सक्नुपर्छ। इसाई यीशुको नाममा धेरैजना शहीद बन्यो भने चाहिँ क्रिस्चियन बाइबल पढ्ने मान्छेले कहिले पनि बदमासी गर्दै गर्दैन। यदि गर्छ भने त यो देशको रुतिको नाति हुनुपर्छ। बाइबल पढ्ने मान्छेले बदमासी गर्दैन। देशले राम्रो मान्छे खोजेको छ, सही हो। तपाईँहरू मिलेर जानुहोस्, तपाईँले मिलेर जानुहोस्। सबै एक हुनुभयो। अझै एउटा दुईवटा जोडिनु बाँकी छ। एक भएर जानुहोस्। मेरो तर्फबाट जस्तो सहयोग दिनु म तयार छु तपाईँलाई। बुझ्नुभयो? तपाईँले एक भएर जानुहोस्, देश बनाउनुहोस्। म पनि देश बनाउनु अगाडि जान चाहन्छु। बिरामी मर्छ म भ्याउँदिनँ, तर तपाईँहरू जानुहोस् अगाडि। तर एक भएर जानुहोस्। यो सामाजिक एकता पार्टी यो एकता नराख्नुहोस्। यदि ए अगाडिको छिट्यो भने ए कता हुँदो रहेछ, बुझ्नुभयो? अगाडिको ए चाहिँ उछिट्यो भने ए कता हुँदो रहेछ। सामाजिक एक पार्टी भन्नुहोस्। हामी एकता हामी एक हुनुपर्छ। सबै क्रिस्चियनहरू विश्वासीहरू 35 लाख छौँ हामी भन्दैन हुन्छ। त्यसको सही डाटा मैले निकाल्दैछु। 20 लाखभन्दा माथि छ, 30 लाखभन्दा बढी छ। तर हामी समाजले, देशले, राष्ट्रले खोजेको एउटा असल नेता खोजिरहेको छ। किनभने भ्रष्टाचारले देश बदमास भइसक्यो। त्यही मान्छेले एमसिसी आइज भन्छ, त्यही मान्छेले फेरि एमसिसीको विरोध गर्दै भएको यति सुन्दर कति राम्रो रुखहरू बगैँचाहरूमा भत्काइसके। राजनीति गयो। तर आज विश्वासीले जुन राजनीति गर्न गइरहनु भएको छ उत्तम हो। तर मिलेर जानुहोस्। म नै ठुलो, म नै हुनुपर्छ नजानुहोस्। पाँचवटा अमलामा एक दिन झगडा भएछ। यसको नाम दलबहादुर, यसको नाम हकबहादुर, यसको नाम बलबहादुर, यो धनबहादुर, यो सुखबहादुर। यसले भनेछ म सबैभन्दा ठुलो, म नै हुनुपर्छ, मेरो अन्तरमा तपाईँहरू बस्नुपर्छ। कसैले ठुलो म बिना तिमीले केही गर्नै सक्दैनौ। ले एउटा किताब पक्रेर हेर त, पक्रेर यो बिना पक्रिनै सक्दैन। सही कुरा यसको पनि जिते हेरे। तर यसलाई रिस उठ्यो। खबरदार म ठुलो यो पार्टीको। मैले कसैलाई खबर अमला ठोरा भने तेरो मुख छ। यसको कुरा पनि सही हो हकबहादुरले। अर्को फेरि बलबहादुरको कुरो आयो। साथी हो राजा चाहिँ बिचमा बस्छ, बुझिस्? दुईजना तिमीहरू बडीगार्ड हो। कसैको दाँत फुस्कनु पनि सिधै हामीलाई मेरो मात्रै फुस्किन्छ, तिमीहरूले फुस्किँदैन। यसको कुरा सही हो। अनि अर्को एउटा छेउमा बस्ने धनबहादुर चाहिँ हाँसिरहेको कस्तो पानीमा पातेको त कुरा गरेको। अहिले जे गरेर तिमीलाई धन चाहिन्छ, धन बिना धन केही पनि गर्न सक्दैन, चित्न सक्दैन मन। यही हलको पनि अहिले भाडा तिर्न गाह्रो हुन्छ तपाईँहरूलाई, बुझ्नुभयो? बिना धन सबैलाई धन नै चाहिन्छ। धनबहादुरले जित्यो। हिराको सुनको बहुमूल्य औँठी मेरै हातमा हुनुपर्छ। यसले हो। यसको कुरा सही छैन?
सही छ जित्यो धन भएपछि जित्यो तर बिचरा यो सुखमा त चुपाएर बसिरहेको छ यो चाहिँ एउटा इसाई रहेछ क्या इसाई रहेछ उसले चाहेन ठुलो पद ओइ त्यो चाहिँ के को लागि भन्दाखेरि होइन म यतिकै ठिकै छ तर अर्कोले गिल्ला गरेर अरे यसको काम त टोइलेट जान्छु भन्नु मात्रै सही हो टोइलेट जान्छ अन्त उठाउँदैन यो उठाउँछ नि होइन बिचरा यसलाई त टोइलेट जानै भन्यो यस्तै हेरेर बसेर छौँ हामी अहिले टोइलेट जाने जस्तो भएर तर आज चुपचाप बस्नुहोस् यसले एकछिनमा भनेछ साथीहरू ठिकै छ म केही पनि छुइनँ तिमीहरूको काम जब म सृष्टिकर्ता परमेश्वरको अगाडि जान्छु नि सबभन्दा अगाडि म हुन्छु हो सबभन्दा त दरलाई केन्द्र दिन त हकेला दिन बदला धन्यवाद दिन तर मेरो प्रार्थना अझै बिन्ती जहिले पनि परमेश्वर मेरै मात्र सुन्नुहुन्छ आज हामी हेरिएको छौँ वास्तवमा हामी हेरिएको होइनौँ अब हामी एक भएपछि कसैले हामीलाई दोरी छुट्याउनु सक्दैन बुझ्नुभयो यसै कारण म तपाईँलाई म एउटा गीत सुनाउँछु म गीतकार पनि हो बुझ्नुभयो एउटा गीत सुनाउँछु त्यो गीत तपाईँले मजाले सुनिदिनुहोस् अब हामी ख्रिस्टको बगैँचा गर्नको लागि जानु हुँदैछ म बिन्ती गर्छु तेरो मेरो कसैलाई नभन्नुहोस् हामी एक भएर जाउँ नमिलेका कारणले मिलाउन जाउँ सुखबहादुर जस्तो जहिले परमेश्वरको अगाडि लिएर जानुहोस् हाम्रो देश बन्छ सबै बन्छ अहिलेसम्म कुनै पनि नेतालाई 20 लाख 30 लाख भोट ओइरेको छैन अब ओइरिन्छ विश्वासमा तर हामी एक भएर जानुहोस् शुभकामना म दिन्छु तपाईँलाई तपाईँले एक भएर अगाडि जानुभयो भने म पनि मेरो योगदान र मेरो मण्डली महासङ्घको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट पनि किनभने म भाषण छाड्दै हिँड्न जान्दिनँ म खालि रासन बाँड्दै हिँड्न जान्दछु मेरो कामै हो अहिले हाम्रो बसन्तजीले पास्टर सुभाष सुब्बा भन्नुभयो म पास्टर होइन म चाहिँ प्लास्टर हो बनेका चिजहरू टुटेका भत्केका टुटा मात्रै हुन्छु म यसै कामको लागि मलाई चुन्नु भएको हो यसमा जो भोका छ नङ्गा छ उनीहरूलाई हेर्ने मेरो कर्तव्य हो बुझ्नुभयो यसमा तपाईँ हामी सबै एक गरेर जानुहोस् देश निश्चय हाम्रो हातमा छ परमेश्वरले दिनुहुन्छ यो शुभकामना तपाईँहरू गर्दै म बिदा हुन्छु जय मसिह आजको यस ऐतिहासिक एउटा नयाँ पार्टी सामाजिक एकता पार्टी घोषणा सभाका आदरणीय अध्यक्ष मेरा अनन्य मित्र श्री गैराजजी यस पार्टीमा आबद्ध सम्पूर्ण मित्रहरू मञ्चमा आसीन विभिन्न राजनीतिक दलका आदरणीय नेतागणहरू र विभिन्न धर्मका धर्मगुरुहरू सबैलाई म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्यको नाताले मेरो पार्टीको तर्फबाट तपाईँ सबलाई जय मसीह सङ्घीयवाद काशी देले भन्न चाहन्छु आज खुसी लागेको छ चुनावको बेलामा जनतालाई माछा देखाएर भोट माग्ने चुनाव जितेपछि भ्यागुता खुवाउने पार्टीहरू पछार्ने
एउटा नयाँ पार्टीको जन्म भएको छ। यो पार्टीले आम नेपाली जनताको मन जित्न सफल रहोस्, आम नेपाली जनताको भोट पनि प्राप्त गर्न सफल रहोस्। आज मैले 10 वर्षपछि एउटा प्रश्न मैले जहिले पनि गरिरहन्थेँ क्रिस्चियन समुदायका अगाडि। त्यो प्रश्नको उत्तर मैले कहिले पनि पाएको थिएन। आज यो सभा कक्षामा मैले पाएँ। कमल थापाले हिन्दू अधिराज्य, हिन्दूको नारा बोकेर पार्टी खोल्न सक्छ भने क्रिस्चियनहरूले धर्मनिरपेक्षको मुद्दा लिएर पार्टी किन खोल्न सक्दैन भनेर मैले सधैँ सोचेको थिएँ। आज त्यो प्रश्न यथार्थ रूपमा त्यसको उत्तर मैले पाएको छु। त्यसको लागि तपाईँहरू सम्पूर्ण धर्मनिरपेक्षवादीहरू, गणतन्त्रवादीहरू, पहिचानवादीहरूलाई मेरो अन्तरआत्मादेखि जय मसीह भन्न चाहन्छु। प्रजातन्त्रको लागि कसले लडे? सबैले लडे। प्रजातन्त्र बहाली भएपछि बजारमा धेरै प्रकारका जने पसलहरू खोले। कोही रुख ब्रान्डका ज्याकेट बेच्ने पसल खोले। ल यो ज्याकेट लगाऊ, यो ज्याकेटले तिमीलाई न्यानो सबै जातिको समानता भएको एउटा न्यानो प्रजातन्त्र दिन्छ भनेर एउटा रुखको जुन ज्याकेट लगाउने काङ्ग्रेस पनि निस्क्यो। धनी र गरिब बीचको खाडल अन्त गर्छ। मजदुर र मालिकको आर्थिक समानता एउटै हुन्छ भनेर वर्ग विभेद अन्त गर्छु भनेर सूर्यको ज्याकेट बोक्दै हिँड्ने एमाले र माओवादी पनि हामीले देख्यौँ। 31 वर्ष त्यो ज्याकेट लगाएँ मैले। त्यसले भने जस्तो काङ्ग्रेसले भनेको त्यो रुख ब्रान्डको ज्याकेटले भने जस्तो समानता मैले अनुभूति गर्न सकेन। त्यो कोइराला लागेर कोही पनि देखेँ मैले। धनी र गरिब बीचको खाडल हिजो पञ्चायतकालीन राणीकालीन भन्दा पनि त्यो चाहिँ अन्तर चाहिँ ठुलो अन्तर हुँदै गयो। चप्पल लगाएर पन्जी नरिसाउनुवाला चप्पल लगाएर चाहिँ सिंहदरबार छिरेका कम्युनिस्टहरू अहिले नयाँ बानेश्वरमा गगनचुम्बी महल बनाएर बसिराखेका छन्। नेपाली जनताको अवस्था अहिले पनि जिउको त्यही छ। त्यसकारण मलाई खुसी लागेको छ आज त्यो पुराना काम नलाग्ने ज्याकेटहरूलाई हामीले फालेर समाजको प्रतित्व गर्ने एउटा नयाँ होइन सामाजिक एकता पार्टी भन्ने एउटा नयाँ ब्रान्डको ज्याकेट हामीले लगाएको छौँ। मलाई आशा छ यो ज्याकेटले विगतको पुरानो ज्याकेटले जस्तो चरित्र देखाउने छैन। जनतालाई अहिले चाहिँ माछा खुवाउँछु भनेको छ, जितेपछि माछा नै खुवाउँछ भन्ने पूर्ण विश्वास राख्दछु। 400 वर्षको इतिहास बोकेको यो नेपाल हामीभन्दा पछाडि बनेका देश भारत, अमेरिका, इजरायल जो हामीभन्दा पछाडि बनेका देशहरू, त्यो देशभन्दा हामी किन गरिब बन्यौँ? हिजो कुनै कालान्तरमा कोरियालाई हामी चामल चाहिँ सहयोग दान दिन्थ्यौँ। आज हामी युवाहरू पठाउँछौँ। यो देशको यो अवस्था पुग्नुको पछाडि कसको हात छ? त्यसकारण निश्चित रूपमा कुनै समय कालखण्डमा राणाहरू कारक थियो होला, कुनै कालखण्डमा शाहहरू कारक बन्यो होला, कुनै कालखण्डमा बहुदलीय व्यवस्था कारक तत्त्व बन्यो र अहिले बन्दुक बोकेर जातीय मुक्ति गर्छु, बन्दुक बोकेर धर्मनिरपेक्ष घोषणा गर्छु भन्ने कम्युनिस्टहरू पनि कारक बनेको छ। त्यसकारण यी पार्टीहरू जसले नेपाल जस्तो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुजने भाषिक मुलुकको जाने जुन विशिष्ट एउटा जाने अन्तर्विरोध, त्यो अन्तर्विरोधलाई सम्बोधन गर्न सकेन। हिन्दीमा उखान छ, चलता का नाम गाडी नै चलेका त राडी भन्यो। राडी भने पछ्याउने है, अन्त्य कुनै त नाम। यो पार्टीहरू चल्न सकेन। हिजो चाहिँ बहुमत प्राप्त काङ्ग्रेस कुनै कालखण्डमा पराजित भएर बस्नु पर्यो। हिजो कुनै कालखण्डमा बन्दुकको शक्तिमा सिंहदरबार कब्जा गरेका
माओवादी केपी ओलीको टाङमुनि छिरेर चुनाव जित्नु पर्यो। अनि त्यही केपी ओली अहिले राप्रपा कमल थापा र झापाको बाछाको पछाडि लाग्ने तर्खरमा छ। त्यसकारण देशको एजेन्डालाई, देशको मागलाई, समाजको परिवर्तनलाई बुझ्न सक्ने पार्टीहरू दन्त्य कथामा परिवर्तन हुँदै जान्छ र नयाँ पार्टीहरूको चाहिँ सुरुवात हुने छ। यो समयको माग हो। अचम्म लाग्छ, मैले पटक पटक भन्न गरेको छु कि यो देश चलाउने, एकात्मक शासन प्रणालीमा यो देश चलाउने सिंहदरबार पृथ्वीनारायण शाहले कल्पना गरेको सबै जातिको साझा फुलबारी प्रतिबिम्बित हुने सिंहदरबार बन्न सकेन। त्यो सिंहदरबार हामी नाक चुच्चे आँखा चिम्से, नाक थेप्चे आँखा चाहिँ चिम्से आदिवासी जनजातिहरूको दृष्टिकोणबाट हेऱ्यो भने त्यो सिंहदरबार कहिले हाम्रो सिंहदरबार बन्न सकेन। 51% जनसङ्ख्या भएका महिलाहरूको नजरबाट हेऱ्यो भने त्यो सिंहदरबार कहिले पनि महिलाको सिंहदरबार बन्न सकेन। त्यो पशुपतिको शिवलिङ्ग जस्तो एउटा चाहिँ पुरुषको मात्रै चाहिँ लिङ्ग बोकेको चाहिँ त्यो सिंहदरबार बन्यो। अन्यथा नसम्झनु होला, सत्य तितो हुन्छ। कुरा बुझ्ने गरेर भन्नुपर्छ। म साहित्यिक शब्द र राजनीतिक शब्दको प्रयोग गरिराखेको छैन, किनभने हामी उत्पीडन भएका जाति समुदाय हौँ। हाम्रा आवाजहरू बम बनेर निस्किनुपर्छ। हाम्रा क्रोध, हाम्रा आक्रोशहरू परिवर्तनको एउटा सम्भाग भनेर भन्नुपर्छ। यहाँ चाहिँ म कुनै राजदूत होइन, कूटनीतिक चाहिँ शब्द प्रयोग गरेर हाम्रो मुद्दाहरू उछाल्ने। त्यो सिंहदरबार धार्मिक दृष्टिकोणले हेर्दा न बुद्ध जन्मेको देशको सिंहदरबार बन्न सक्यो, न क्रिस्चियनहरूको सिंहदरबार बन्न सक्यो, न किराँती धर्मको सिंहदरबार बस्यो। केवल त्यो सिंहदरबार हिन्दू धर्मको प्रतिबिम्बित सिंहदरबार बन्यो। त्यसकारण त्यो जातीय रूपमा नस्लवादी, धार्मिक रूपले नस्लवादी, भाषिक रूपले नस्लवादी त्यो सिंहदरबारलाई ध्वस्त बनाउने काम यो सामाजिक एकता पार्टीले गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। मलाई सिमीजीले काममा खुसुक भन्नु, सधैँ बोल्ने जस्तो लामो टिप्पो नटिप्नुहोस् है। 3 मिनट बाद आफ्नो चाहिँ मन्तव्य छटाउनु भन्नुभएको छ। म सिमीजीको त्यो आग्रहलाई म मान्दछु र म फेरि पनि सिमीजीले मलाई पनि भन्नुभएको थियो यस्तो पार्टी निर्माण गर्नुपर्छ, उस्तो पार्टी निर्माण गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। आज उहाँले गर्नुभयो। म एकदम अन्तरात्मादेखि खुसी छु। र मैले अघि नै भने कि कमल थापाले उसको निर्वाचन चिन्हमा के राखेको छ, थाहा छ नि तपाईँलाई? के हो? क्रस छैन नि, गाई राखेको छ। त्यो नेपालको राष्ट्रिय जनावर गाई राख्न कमल थापालाई निर्वाचन चिन्ह दिन्छ भने त म गजराजीलाई भन्छु, गिटार होइन, क्रस राखेर यो पार्टी दर्ता हुनुपर्छ। धर्मनिरपेक्षको प्रतिबिम्ब हो जो मैले तपाईँलाई सुझावको रूपमा दिएँ गजराजी। त्यसको लागि म तपाईँलाई साथ सहयोग दिनेछु। निर्वाचन आयोगमा जाउँ, यो दल दर्ता भइसकेको छ। अबको चाहिँ निर्वाचन चिन्ह क्रस सहित तपाईँ मैदानमा उत्रनुहोस्। 25 लाख क्रिस्चियनहरूले तपाईँलाई भोट दियो भने यो देशको प्रधानमन्त्री तपाईँ हुने सम्भावना बढ्दछ। तपाईँहरूले गाउँ गाउँका एमाले काङ्ग्रेस माओवादीको मेयरलाई मलाई समाजवादी स्थल दिनु पर्यो, मेयर साहब भनेर भोट माग्नु पर्दैन। मेयर तपाईँ आफै हुनेछ, वडा अध्यक्ष तपाईँ आफै हुनेछ, समाजवादी स्थल पनि तपाईँ आफैले दिनुहुन्छ। यही कुरा तपाईँलाई बुझ्नको लागि मैले पटक क्रिसमसको दिन, न्यु इयर्स इभको दिन यो आङ्काजीले कहाँ मात्रै घोको फुलाएर कराएन, यही हलमा मैले कराएँ, चित्तरमा मैले कराएँ। आज आङ्काजीको आवाज तपाईँले सुन्नु भएको छ। त्यसकारण म यस मानेमा खुसी छु। र फेरि पनि तपाईँहरूलाई यो पार्टीले एउटा उखान छ नेपालीमा, दिन 2 गुणा रात 54 पुग्दैन। त्यो पुरानो पार्टीले पछाड्नलाई दिन 2 10 गुणा रात 50 गुणा बढ्नुपर्छ। यही शुभकामना तपाईँको बिचमा जान दिँदै म फेरि पनि बिदा हुन चाहन्छु। जय मसी, काशीदेवी, सङ्घीय